नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म सुशील खतिवडा। दर्शकवृन्द, बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका देशको प्रयास बिमस्टेकको सम्मेलन आयोजना गर्ने तयारी यतिखेर अगाडि बढिरहेको छ। श्रीलङ्काको विदेश मन्त्रालयले अप्रिल 1 अर्थात् आज परराष्ट्र मन्त्री स्तरीय भर्चुअल बैठक पनि आयोजना गरेको छ र जुन बिमस्टेकका सदस्य मुलुकहरू छन् उनीहरूको आज बैठक पनि बसिरहेको छ। विशेष गरेर श्रीलङ्का बिमस्टेकको वर्तमान अध्यक्ष रहेको छ र यसअगाडि सचिव स्तरीय बैठक बसेको थियो। खास गरेर श्रीलङ्काले यसै सम्मेलन मार्फत आगामी बिमस्टेकको मिति तय गर्ने पनि भनेर अहिले भइरहेको छ र नेपालले बिमस्टेकमा भाग लिएदेखि, नेपालले सदस्यता लिएदेखि अहिलेसम्म के कस्ता कार्यहरू गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ र बिमस्टेकमा नेपाल सम्मिलित भइसकेपछि अहिलेसम्म नेपालले के गरिरहेको छ, यस्तै विषयमा आज हामी कुराकानी गर्नेछौँ। र आज मसँग हुनुहुन्छ पूर्व राजदूत तथा दक्षिण एसिया साथसाथै बिमस्टेक तथा सार्क महाशाखामा रहेर काम गरिरहनुभएका प्रद्युम्न शाह हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। विशेष गरेर तपाईँ यो बिमस्टेकको सुरुवातदेखि नै हुनुहुन्छ। विशेष गरेर नेपाललाई सदस्यमा लैजानको लागि तपाईँको पनि एउटा महत्त्वपूर्ण भूमिका रहेको छ र अहिलेसम्म आइरहँदाखेरि चाहिँ यो बिमस्टेकमा नेपालले के कस्ता कार्यहरू गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ? मैले सुरुवातदेखिको बिमस्टेकको सुरुवातदेखिको भूमिकाको कुरा चर्चा गरिहाल्नुभयो। यो के छ भने बिमस्टेकको सुरुवात चाहिँ नि 1996 जुन महिनातिर थाइल्यान्डको राजधानीमा पहिले एक किसिमको एउटा ड्राफ्ट डेभलप गरेर 4वटा मुलुकहरूमा सर्कुलेट भएको थियो। अब त्यो 4वटा मुलुकहरूमा बङ्गलादेश, श्रीलङ्का पनि थियो, थाइल्यान्ड र भारत। त्यसपछि यो सर्कुलेट गरेको रिपोर्ट चाहिँ नि मैले त्यो भन्न कार्यवाहक राजदूत थिएँ म थाइल्यान्ड स्थित नेपाली दूतावासमा। मैले त्यो प्राप्त गरेर मैले आफ्नो मन्त्रालयमा मन्त्रीज्यूसँग कुरा गर्दाखेरि होइन, हामी पनि यो बिमस्टेकमा हामी संलग्न हुनुपर्छ, किनभने यो बिमस्टेक र सार्क भनेको एउटा ब्रिज हो, होइन, आसियान र सार्क बिचको ब्रिज हो, त्यसमा हाम्रो संलग्नता हुनुपर्छ, प्रयास गर्नुपर्छ भन्ने किसिमको कुरा भए हुनाले मैले त्यही बहलादेखि थाइल्यान्डको परराष्ट्र मन्त्रीज्यूसँग कुरा गरेर हाम्रो संलग्नताबारे कुरा मैले गरेको हो। तथापि के भयो भने त्यसपछि थाइल्यान्ड त हाम्रो पक्षमै थियो। अन्य राष्ट्र भारतले अब भर्खरै सुरुवातको बेला छ, पहिले हामी यसलाई स्थापना गर्छौँ अनि त्यसपछि अन्य राष्ट्रहरूको सदस्यताको लागि विचार गर्छौँ भनेर त्यो भन्न अलिकति पन्छाइयो। तथापि अब जुनमा सुरु भएको मैले भनिहालेँ, एउटा मन्त्री स्तरीय बैठक भएर बिमस्टेकको स्थापना 1996 मा थाइल्यान्डको राजधानीमा भयो। त्यसपछि 6 महिनापछि म्यानमारलाई इन्क्लुड गरियो। 6 महिनापछि इन्क्लुड गर्दाखेरि पनि नेपालले त्यसमा पनि प्रयास गरेको थियो, मै थिएँ त्यो भन्न। त्यो प्रयास गर्दाखेरि म्यानमार चाहिँ नि आसियानमा अलि इक्वेसन पनि मिलाउने क्या, यो त सार्कतिरको 4वटा राष्ट्र हुने, उतातिरको 2टा मात्र हुने हुनाले 3टा भनेर गर्ने। अहिले नेपाललाई फेरि भनेर पन्छाइयो, होइन। त्यसपछि 5 वर्ष मोराटोरियम लगाइयो, 5 वर्षसम्म सदस्यता नदिने भनियो। त्यसपछि गएर 2004 मा मात्र नेपाल र भुटान सदस्यता भयो। खास गरेर जसरी 1996 मा बिमस्टेकको स्थापना भयो र करिब झन्डै 1 दशकसम्म नेपालले सदस्यता पाएन, यो नपाउनुको कारण चाहिँ के थियो त? किन नेपाल संलग्न हुन सकेको थिएन? होइन, मैले भने नि त्यो सुरुवातमा 4वटा मुलुकहरूले नै एउटा ड्राफ्ट डिक्लेरेसनको एउटा सहमतिमा पुगिसकेका हुनाले भारतले पछि अलि अन्य सदस्यलाई पछि मात्र संलग्न लाग्ने भन्ने किसिमको भारतको थाइल्यान्डको इच्छा हुँदाहुँदै पनि 5 वर्ष त मोराटोरियम भनेको 5 वर्षसम्म सदस्यता कुनै नदिने भन्ने भए हुनाले तर हामी 96 देखि नै हामी अब्जर्भर चाहिँ भएर बस्यौँ, पर्यवेक्षक भएर चाहिँ बसेका थियौँ। नेपालले जसरी बिमस्टेकमा संलग्न भइसकेपछि अहिलेसम्म के कस्ता कामहरू गरिसकेको छ र नेपाललाई यो बिमस्टेकमा सम्मिलित भइसकेपछि चाहिँ कस्ता फाइदा मिलेको छ त? अब यो रिजनल अर्गनाइजेसनमा चाहिँ नि के भने
अब एउटा ग्रुपसँग जाँदाखेरि एउटा संलग्न केही मुलुकहरूसँग सँगसँगै जाँदाखेरिको व्यापारका कुराहरू हुन्छ हैन, फ्री ट्रेड एग्रिमेन्टको कुरा छ, आतंकवाद विरुद्धको सम्झौता छ, यातायात सञ्जालका कुराहरू छ, इनर्जी ग्रिडका कुरा, यी सबैहरूमा हामी नेपाल पनि अब सबै मुलुक अरू 7वटा मुलुक छ यसमा, दुईटा आसियान मुलुकका छ, अहिले म्यानमार र थाइल्यान्ड मात्र हो, हामी कहाँ यतातिर 5वटा मुलुक छौँ। 7वटा मुलुक हामी सँगसँगै जाँदाखेरि हामीले अहिले के छ भने जुनसुकै फ्री ट्रेडका कुरा गर्दाखेरि वा व्यापारका कुरा गर्दाखेरि एक्लै जानुभन्दा ग्रुपसँग जाँदाखेरि हामीले निकै नै सहुलियत र हामीले सजिलोपन हुन्छ। त्यसकारण चाहिँ हामी ग्रुपसँग मिल्नुपर्छ। कस्ता चाहिँ फाइदा लिइरहेको छ, कस्ता फाइदा लिन सकिन्छ त विशेष गरेर? अब यसको फाइदा भन्दाखेरि अहिले ठ्याक्क भन्दाखेरि के छ भने 14वटा यिनीहरूको एरिया अफ कोअपरेसन छ। 14वटा कोअपरेसनमा धेरै अब कृषि क्षेत्र छ, यातायात छ, सबै धेरै कुराहरू, अब ट्रेडको कुरा छ। यी सबै कुराहरूमा भन्दाखेरि पनि नेपालले एउटा क्षेत्र समेटेको छ, त्यो हो पोभर्टी एलिभेसन हैन, गरिबी निवारण भन्ने एउटा सेक्टर नेपालको जिम्मामा ल्याछ। अरू सेक्टर भन्दा जस्तो भारतले 3वटा ल्याछ, बङ्गलादेशले 2वटा 3वटा कृषि क्षेत्र के ल्याछ, श्रीलङ्का ल्याछ। अब त्यो भन्दा नि नेपालले लिएको पोभर्टी एलिभेसन भने पोभर्टी भनेको अब शिक्षासँग सम्बन्ध, स्वास्थ्यसँग सम्बन्ध हैन, कृषि, आय स्तर सबै कुरासँग संलग्न भएको हुनाले नेपालले लिएको एउटै क्षेत्र भए पनि यो निकै गहन छ। तथापि यो के भयो भने भर्खरै यो हामीले 4औं सम्मेलन नेपालमा गरे हो 2016 को अगस्त महिनाको अगस्त 31 तिर गरेका थियौँ हामीले। त्यसपछि हाम्रो यो ह्यान्डओभर गरेर श्रीलङ्कामा चेयरम्यानसिप गएको छ। त्यो बेलामा चाहिँ नि र त्योभन्दा अगाडि एउटा के भएको थियो भने भारतले अलिकति यहाँलाई थाहा भएकै कुरा होला, भारत अलि सार्कको ओझेलमा परिरहेका हुनाले सार्कको 19औं सम्मेलन हुन नसकिरहेका अवस्थामा भारतले सार्कलाई अलिकति पछाडि पारेर बिम्स्टेकलाई अलिकति ब्याकिङ गरिरहेका अवस्था छ। अब यो बखतमा के भयो भने एउटा भारत चाहिँ नि यसरी पनि भन्न सकिन्छ कि बिमस्टेकले गर्दाखेरि सार्क ओझेलमा परेको हो, यो पनि त्यसो भन्न मिल्दैन। यो कस्तो भएको छ भने पहिले सार्क र बिम्स्टेकको एक आपसमा प्रतिस्थापन भन्ने शब्दै हुँदैन। यो सार्कमा 8वटा मुलुक छ, यसमा अफगानिस्तान, मालदिभ्स मात्र छैन यसमा हैन, पाकिस्तान छैन। तर यो रिजन साउथ एसियाको रिजन हो। बिम्स्टेक भनेको यो सब रिजनल ग्रुपिङ हो, यो आसियानसँगको मुलुकका मेम्बरहरू पनि छ, हामी सार्कका मेम्बर पनि छौँ, हामी ब्रिज गर्ने खालको यो संस्था हो। त्यसकारण यसले सार्कलाई प्रतिस्थापन गर्छ या भन्ने कुरा होइन। तर सार्क आफैमा पनि यहाँलाई अब सबैलाई थाहा भएको कुरा, भारत र पाकिस्तानको 2 मुख्य सदस्य राष्ट्रहरू सार्कको 2 देश बीचको अलिकति अन्तर्द्वन्द्वताले गर्दाखेरि अहिले सार्कले मूर्त रूप लिन नसकेको हो। तथापि यो भर्खरै यो अहिले हालसालै आजभोलिको कुरा यसो विचार गर्दाखेरि भारतको प्रधानमन्त्री मोदीले इमरान खान पाकिस्तानको प्रधानमन्त्रीलाई अस्ति मात्र एउटा सन्देश पठाएर अब मित्रताको केही हात अगाडि बढ्न सक्छ कि भन्ने किसिमको कुरा भएको छ। र पाकिस्तानको एउटा जर्नलले पनि हामीले यो हाम्रा अमिला दिनहरूलाई बुरिड भने अब गाडिदिनुपर्छ, अब हामी नयाँ किसिमले अघि बढ्नुपर्छ भनेर हिजो अस्ति मात्र 3वटा कुरामा व्यापार सुरु गरेको छ। पाकिस्तान र भारतले व्यापार कटनमा, सुगरमा र अर्को एउटा उसमा नयाँ व्यापार यो बन्द भएको थियो, कम्प्लिटली बन्द भएको थियो। जुन बहना काश्मीरको इस्यु र काश्मीरको कानुनको विषय पनि हो, कानुन र उनीहरूको लाइन अफ एक्सचेन्जमा त्यो चाहिँ नि बोर्डरमा परेको समस्या पछि जति बन्द भएर बसेको छ, अहिले 7 वर्ष भइसक्यो। यो सार्कको चेयरम्यानसिप नेपालले लिएको 7 वर्ष भयो। 7 वर्षसम्म होल्ड भएको कुरा अलिकति केही लाइट भन्छौँ नि, टनलमा एउटा लाइट देखा जस्तो अलिकति भएको छ। हिजो आज भारत र पाकिस्तानले पनि अब सधैँ झगडा गरेर हुन्न, छिमेकी फेर्न सकिँदैन, ढोकामा भएको भन्ने किसिमको केही महसुस भएको छ कि त्यो भयो भने सार्कले गति लिन्छ जस्तो लाग्छ। जसरी पहिलो सम्मेलन थाइल्यान्डमा सन् 2004 मा भएको थियो, त्यतिखेर विश्वव्यापी रूपमा निःशुल्क र निष्पक्ष रूपमा व्यापार अभिवृद्धि गर्ने एउटा
निर्णय पनि भएको थियो। त्यस्तै दोस्रो सम्मेलन भारतमा सन् 2008मा भएको थियो। त्यतिखेर मन्त्री स्तरीय ऊर्जा सम्मेलन आयोजना गर्ने पनि भएको थियो। त्यस्तै अन्य धार्मिक सांस्कृतिक लगायतका विषयमा पनि कुराकानी भएका थिए। ती विषयहरू चाहिँ अहिले के कसरी अगाडि बढिरहेका छन्, के कस्ता परिवर्तन आए त? तपाईँ पनि सुरुवातदेखि नै यो बिमस्टेकको सदस्यता दिलाउनका लागि तपाईँ पनि महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको थियो। अहिलेसम्म आइपुग्दाखेरि परिवर्तन के भए? परिवर्तन यो चाहिँ नि के छ भने यो धेरै कुरा ओभरनाइट सबै नयाँ कुरा आउने कुरा होइन। बिमस्टेकमा केही कमजोरीहरू पनि छ। जस्तो मैले अघि भने सार्क र बिमस्टेकमा सार्कले गति लिँदा बिमस्टेक अलिक ओझेलमा पर्ने, बिमस्टेक गति लिँदा सार्क अलि ओझेलमा पर्ने कुराहरू छ। अब बिमस्टेकको अहिले आएर 25 वर्ष जतिको स्थापना भएको लगभग भएको अवस्थामा अहिलेसम्म बिमस्टेकमा चार्टर भन्ने छैन, चार्टर पनि छैन, रिजनल प्रोजेक्ट्सहरू पनि छैन। त्यसकारण बिमस्टेकको चार्टरै छैन, एउटा भिजनको डकुमेन्ट अहिले अहिले तपाईँले भन्नुभयो अघि 17औं सम्मेलन अहिले श्रीलङ्कामा भर्चुअल भइरहेको छ, मन्त्री स्तरीय परराष्ट्र मन्त्री स्तरीय। त्यसले चाहिँ नि के भनेको छ भने एउटा बिमस्टेकको लागि एउटा चार्टरको ड्राफ्ट गर्ने हैन, अब अर्को समिटको लागि तयारी कुरा गर्ने र त्यो बिमस्टेकमा दुईटा क्षेत्र पहिले आएको छ। त्यो के छ भने एउटा ब्लू इकोनोमी भन्ने छ अनि एउटा चाहिँ नि माउन्टेन इकोनोमी भन्ने छ। माउन्टेन इकोनोमी भने माउन्टेन। अब यो बिमस्टेकको क्षेत्र हेर्नु हो भने बिमस्टेकको कस्तो छ भने समुद्रको तहदेखि संसारको सबभन्दा अग्लो पहाड माउन्ट एभरेस्ट पनि यही बिमस्टेकका मेम्बरहरूभित्र छ। त्यो मेम्बरहरूभित्रमा भएको बायोडाइभर्सिटी है, त्यो भन्नुहोस् न, त्यहाँ समुद्रमा भएको माछा परिकारदेखि लिएर हाम्रो हिमालमा भएका सबै कुराहरू, यो बायोडाइभर्सिटी यति गहन छ, यसलाई अध्ययन गर्नलाई नेपाललाई यो जिम्मा दिइएको छ माउन्टेन इकोनोमी भनेर। त्यो क्षेत्र चाहिँ नि नेपालले जिम्मा ल्याएको छ। यसमा यो माउन्टेन इकोनोमीमा चाहिँ नि नेपालले एउटा आफ्नो रिपोर्ट प्रस्तुत गर्नेछ। त्यसै गरी अहिले मैले ब्लू इकोनोमी भने नि समुद्रको भित्र भएका सम्पत्तिहरू, यी चाहे पेट्रोल होस्, चाहे कुनै महत्त्वपूर्ण धातुहरू होस्, वा समुद्रमा माछा मार्नेदेखि लिएर सबै, यो के छ भने अहिले मैले अलिकति क्लियर गर्न लागेको थिएँ। समुद्र भनेको नेपालको पनि हो। समुद्रको हाइसी भनेको छ नि, 200 किलोमिटर इकोनोमिक जोन भन्छ। संयुक्त राष्ट्रसङ्घको UN ल अफ द सीले के भनेको छ भने हाइसीमा भएको जति त्यहाँ चाहिँ अहिले त समुद्रमै पेट्रोल पनि समुद्रमै, ग्यास पनि समुद्रमै, सबै कुरा धेरै कुराहरू समुद्र, हामीले अन्वेषण मात्र गर्न नसकेका हो, धेरै कुराहरू मौजाद छ। हाम्रो शक्ति पुग्दैन, हाम्रो स्रोत साधनहरू पुग्दैन त्यसको एक्सप्लोरेसन गर्नको लागि। तथापि समुद्रमा भएका कुराहरू जुन हाइसीमा भएका नेपालको पनि हिस्सा पर्छ है। ल अफ द सीको 69 धारा एउटा छ, त्यसले हाइसीमा भएका जे जति त्यसकारण त्यो कुरा चाहिँ नि श्रीलङ्काले अन्वेषण गरिरहेको छ, श्रीलङ्काले अध्ययन गरिरहेको छ। उसले पनि एउटा अध्ययन पेश गर्छ। त्यसकारण समुद्रको कुरा आउनासाथ नेपाल हामी भू परिवेष्टित देश हो, हाम्रो केही महत्त्व छैन, हामीलाई चासो छैन भन्ने कुरा होइन। त्यसकारण हाम्रो चासो छ, अहिले नभए पनि पछि होला। त्यसकारण चाहिँ यो विषय बिमस्टेकले समाज जसरी समुद्रसँग नजोडिएको नेपाल भए तापनि बिमस्टेकमा सदस्य भइसकेपछि नेपालको पनि एउटा समुद्री क्षेत्रमा दाबी रहन्छ। बिमस्टेकको सदस्य भएर मात्र होइन, नभए पनि समुद्रको त्यो 200 किलोमिटर 200 माइल यो आर्थिक जोन भन्छ, इकोनोमिक जोन भन्दा पारीको जुन हाइसी छ, त्यसपछि त त्यो सबै संसारको हो नि त्यो त हैन। यो त लिटरल कन्ट्री भन्छ नि, जुन आफ्नो 200 माइलसम्म मात्र त्यो कन्ट्री जसको समुद्रसँग जोडिएको छ, त्यो मुलुकको आर्थिक जोन भयो। त्योभन्दा पारीको त सबैको हो नि। विशेष गरेर यो बिमस्टेकले चाहिँ दक्षिण एसियाको राजनीतिमा कतिको प्रभाव पार्छ त? अब राजनीतिको प्रभाव कस्तो, राजनीतिको प्रभाव के छ भने अब राजनीति भन्ने यो पूर्ण आर्थिक हो। तथापि अब सबै रिजनल अर्गनाइजेसनमा केही राजनीतिक भूमिकाहरू, नेताहरूको भूमिका पनि हुन्छ। अब यहाँले सुन्नुभयो कि भएन, ब्रिक भन्ने छ एउटा हैन, ब्राजिल, इन्डिया, रसिया, साउथ अफ्रिका र उसको ब्रिकको मुलुकहरूले पनि त्यसको अध्यक्षता मोदी हुँदाखेरि
हाम्रो यहाँको प्राइम मिनिस्टर त्यो बेला प्रचण्डजी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नि दिल्लीमा बोलाएर ब्रिक र बिम्स्टेक बिचमा के गर्न सकिन्छ सहकार्य भन्ने कुरा भएको थियो। जस्तो बिम्स्टेकसँग पैसा छैन, मैले अघि पनि भनिसकेँ, बिम्स्टेकसँग कुनै रिजनल प्रोजेक्ट्सहरू पनि छैन, जबकि सार्कको 9वटा रिजनल प्रोजेक्ट्सहरू छ हैन, सोसियल सेक्टरको छ, इकोनोमिक सेक्टरको छ, अनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि उनीहरूको सहयोगको कुराहरू छ। सबै मुलुकले पैसा हालेर एउटा रिजनल प्रोजेक्ट गर्ने। आज यो भारत नेपालमा पनि गरेको छ एउटा सोसियल प्रोजेक्ट, अब कोही कता गर्ने कोही कता, जबकि बिम्स्टेकमा कुनै पैसा नै छैन अहिलेसम्म, कुनै रिजनल छैन। एउटा ब्याङ्क बनाउने कि भन्ने, एउटा बिम्स्टेक ब्याङ्क बनाउने कि भन्ने कुरा त कन्सेप्ट त फ्लट भएको छ, बिम्स्टेक ब्याङ्क भनेर। तथापि अब त्यहाँ फेरि पैसा कसले हाल्ने भन्ने कुरा छ, फेरि ठुलो देशले धेरै हाल्ने, सानो देशले थोरै हाल्ने, अनेक कुराहरू मिलिसकेका छैन। भविष्यमा चार्टर आइसकेपछि यो कुराहरू केही तय होला। दर्शकवृन्द, हामी विशेष गरेर आज बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीका देशको प्रयासको जुन एउटा सङ्गठन बिमस्टेक रहेको छ यस विषयमा कुराकानी गरिरहेका छौँ र आगामी 5औं सम्मेलनका लागि यतिखेर तयारी पनि निकै तीव्र भइरहेको छ। हामी निरन्तर न्युजमा छौँ, अहिलेलाई ब्रेक। दर्शकवृन्द, हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज विशेष गरेर बिमस्टेकका विषयमा कुराकानी गरिरहेका छौँ। बिमस्टेकमा विशेष गरेर 5औं सम्मेलनका लागि अहिले तयारी निकै तीव्र भइरहेको छ। सचिव स्तरीय, परराष्ट्र मन्त्री स्तरीय बैठकहरू पनि बसिरहेका छन् र अबका रणनीति कसरी तय गर्ने र अबका एजेन्डाहरू के हुन्छन् भन्ने विषयमा आज हामी छलफल गरिरहेका छौँ र मसँग हुनुहुन्छ पूर्व राजदूत तथा दक्षिण एसिया, बिमस्टेक तथा सार्कको प्रमुखका रूपमा रहेर काम गरिसक्नुभएका प्रधुन्न शाह। फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। विशेष गरेर यो बिमस्टेकको सुरुवाती अवस्थामा विभिन्न देशहरूले व्यापारको आफ्नो रणनीति बनाएका थिए। त्यो व्यापारको रणनीति, त्यो व्यापारको परिवेश चाहिँ अहिलेको अवस्थामा आइपुग्दाखेरि के कस्तो परिवर्तन भएको छ अथवा कसरी चलिरहेको छ? यो महत्त्वपूर्ण प्रश्न गर्नुभयो सुशीलजी। यो सुरुवाती अवस्थामा के थियो भने यो 1996 को कुरा गर्दाखेरि भारतको पनि आसियानसँग खास व्यापार थिएन। आसियानसँग मेम्बर पनि आसियानमा अहिले पछि गएर इन्डोनेसियामा भारतले दूतावासै राखेको छ। त्यो भन्दा आसियान र भारतको व्यापार थिएन, त्यसकारण भारतले लुक इस्ट पोलिसी भनेर अपनाथ्यो भने थाइल्यान्डले के सोचेको थियो भने म्यानमार वास्तवमा म्यानमार राजनैतिक द्वन्द्वका कारणले विभिन्न चपेटामा परे तापनि रिसोर्सको हिसाबले हैन, पहिले हामीलाई बर्मा सेल भन्ने थियो, तेलदेखि लिएर अब रुबी है स्टोन्सहरू धेरै कुरामा सम्पन्न भएको हुनाले थाइल्यान्डले के सोचेको थियो भने म्यानमारको केही रिसोर्सेस युज गरेर साउथ एसियासँग व्यापार गर्ने भनेर यो किसिमबाट बिम्स्टेकको उदय विचार गरेका थिए उनीहरूले। तथापि पछि भारतको पनि आसियानसँग राम्रो व्यापार चल्दै गयो। 1993 मा आसियान सेक्रेटेरिएटमा भारतले आफ्नो दूतावास पनि, इन्डोनेसिया आफ्नो दूतावास पनि छ, आसियानमा पनि दूतावास खोलेर अहिले करिब 100 बिलियनको व्यापारी हाराहारीमा भइरहेको छ। त्यसकारण अब भारतको लागि चाहिँ नि बिम्स्टेक अलिकति महत्त्व राजनीतिक तवरबाट पाकिस्तानलाई एक्लाउँदाखेरि महत्त्व भए तापनि व्यापारको दृष्टिकोणले भारतको लागि पनि आसियानसँग आफ्नै व्यापार बाइलेटरल व्यापार भइसकेका हुनाले यो बिम्स्टेककोमा टेकेर उनीहरूले जानुपर्छ भन्ने त्यस्तो छैन भनी थाइल्यान्डले पनि जुन पहिले सोचेको थियो पछिबाट उनीहरूले लिडरसिप लिन सकेन। किनभने पहिले त सुरुवातमा यो बिम्स्टेकको हेडक्वार्टर सचिवालय जुन अहिले बङ्गलादेशमा छ त्यो चाहिँ नि थाइल्यान्डले राख्न खोजेको थियो। धेरैचोटि थाइल्यान्डले यसको नेतृत्व पनि गरे हो। थाइल्यान्डमा एउटा यो 7वटै राजदूतहरूको एउटा हरेक महिनामा भेला गर्थ्यो, जुन बहना यो बिम्स्टेकको बैठक नबस्दाखेरि पनि त्यसको एउटा परराष्ट्र मन्त्रालयमा एउटा विङ बनाएर भेटघाट गरिरहेको थियो र पहिलो सम्मेलन यहाँले बनिहाल्नुभयो, थाइल्यान्डमा भयो। त्यसकारण थाइल्यान्ड साह्रै इच्छुक थियो सुरुवाती अवस्थामा। पछिबाट गएर थाइल्यान्डले पनि जब सेक्रेटेरिएट राख्ने कुरामा श्रीलङ्का र बङ्गलादेशको अलिकति होडबाजी चल्यो, दुईटा देशले नै बढ्ता कसले राख्ने भन्ने कुरा हो। पहिले त श्रीलङ्काले निकै दाबी गरेको थियो, श्रीलङ्काले पछिबाट श्रीलङ्काको
सेक्रेटरी जनरल पहिलो श्रीलङ्कालाई दिने अनि सेक्रेटेरिएट बङ्गलादेशमा राख्ने भनेर यो तय हुनासाथै अब थाइल्यान्डले चाहिँ अलिकति त्यसमा एउटा सामान्य सदस्यता मात्र गरेको छ, त्यसको भूमिका मात्र गरिरहेको छ, जबकि पहिले नेतृत्व लिने कुरा थियो त्यो छैन। जसरी सुरुवाती चरणमा एउटा व्यापारको नीति बनाइएको थियो, त्यो व्यापारको नीति अनुसार भारत, थाइल्यान्ड लगायतका अन्य देशहरूले पनि जुन व्यापार गरिरहे त्यसमा नेपालले पनि विभिन्न वस्तुहरू निर्यात गरेर त फाइदा लिन सक्थ्यो। यसमा के नेतृत्वको अभाव देखिएर, नेतृत्वको अभाव खड्किएर यो राम्रोसँग चल्न नसकेको हो कि के भन्न सकिन्छ त? त्यसो यसको विडम्बना के छ भने सार्कको पनि आफ्नो अन्तर्राष्ट्र भने सार्क मेम्बर स्टेटहरूमा 5% भन्दा बढी व्यापार छैन। यस्तै यो बिम्स्टेकको पनि अहिले 5% 7%। अहिले बङ्गलादेशले राम्रो व्यापार गरेको छ। बङ्गलादेशको गार्मेन्टहरूमा थाहा छ, यहाँ बङ्गलादेश अब एलडिसीबाट ग्रेजुएट गर्दैछ। अब बङ्गलादेशले चाहिँ नि यो आसियान मुलुकहरूसँग निकै राम्रो व्यापार गरिरहेको छ, फाइदा बङ्गलादेशले उठाएको छ। तर हामीले चाहिँ नि के छ भने हाम्रो सीमित हाम्रो उत्पादन गरिएका सामग्रीहरू पनि सीमित र केही ट्रान्सपोर्टका समस्याहरू, ट्रान्जिटका समस्याहरूको कारणले हामीले थाइल्यान्ड र म्यानमार हो अब बिम्स्टेकको उसको ग्रुपमा जाँदाखेरि उनीहरूसँग हाम्रो चाहिँ नि परम्परागत जुन रेगुलर व्यापार बाहेक अरू कुनै पनि खास व्यापार बढेको छैन। र यो व्यापारको लागि एफटीए भन्ने एउटा एग्रिमेन्ट सुरुदेखि नै गर्ने भनेर गरेका छौँ। त्यो नेगोसिएसन भएको थियो, त्यसमा रुल्स अफ ओरिजिन लगायत सबै कुराहरू तय गर्ने कुरा थियो। त्यो चाहिँ नि अहिलेसम्म नै त्यो सही हुन सकेको छैन। फ्री ट्रेड एग्रिमेन्ट अहिलेसम्म नि सही हुन सकेको छैन। अहिलेको उसमा पनि, अहिलेको बैठकमा पनि त्यो एजेन्डाले प्रमुख एजेन्डा, वान अफ द प्रमुख एजेन्डामध्ये त्यो पर्न सक्छ। जसरी बिमस्टेक एउटा जुन सङ्गठन भए पनि यहाँ नेतृत्वको अभावले नै गर्दाखेरि जस्तै नेपालले अन्य देशसँग व्यापार गर्न यो बिमस्टेकका माध्यमबाट नसकिरहेको, अन्य देशले पनि नसकिरहेका हुन् भन्न सकियो त? होइन, मैले भने नि एउटा फ्री ट्रेड एग्रिमेन्ट भन्ने जुन छ एउटा यो फ्रेमवर्क नै हो, ट्रेडको फ्रेमवर्क। जुनै पनि कुनै भन्सार कहाँ कति लाग्ने, कति फ्री दिने, कसले कति सुविधा, यो कुरा नै अहिलेसम्म सम्झौता नै हुन सकेको छैन भने अनि कसरी व्यापार हुनसक्छ भनौँ न? एउटा कानुनी भएको छैन। भन्सार कति लगाउने के कसो भन्ने बा कति सुविधा दिने भन्ने कुराहरू यो भएको छैन। यसलाई धेरैचोटि टिएलसी भन्छ, ट्रेडको चाहिँ नि हामीले नेगोसिएसन धेरै तहमा भइसकेको छ। रुल्स अफ त्यसमा चाहिँ नि के अरे सेन्सिटिभ लिस्टहरूको कुराहरू छ, धेरै कुराहरू छ। त्यो कुरा अहिलेसम्म तय हुन सकेको छैन। तथापि चाहिँ नि सार्कमा चाहिँ नि साफ्टा भन्ने चाहिँ नि सही त गरे तर लागू हुन सकेको छैन। जसरी अहिलेसम्म आइपुग्दाखेरि जुन बिमस्टेकले विभिन्न कामहरू पनि गरिरहेको छ, चौथो सम्मेलन जुन नेपालमा भएको थियो निकै भव्य, निकै ठुलो तयारीका साथ भएको थियो। त्यतिखेर जुन जुन एजेन्डाहरू उठेका थिए, जुन जुन विषयहरू उठाइएका थिए, ती विषयहरू चाहिँ अहिले के पूर्ण भयो त? के छ त्यसको अवस्था? त्यो पूर्ण भन्ने कुरा मैले फेरि भने यसको कन्टिन्युटी हुन्छ। जस्तो मैले यहाँलाई भने बिम्स्टेकको चार्टर छैन। अब त्यसमा चौथो समिटमा के भनेको थियो भने हामीले बिम्स्टेकको एउटा चार्टर भन्ने विधान जस्तै विधानै छैन भनेको थियो। जस्तो कि सार्कको विधान छ, सार्कको विधानमा दुईवटा कुरा अचिलो छ। त्यो त्यही कारणले अहिले पाकिस्तानले त्यसमा चाहिँ नि कन्टेन्सियस इस्यु कुरा नगर्ने, दुई देश बिचका चाहिँ नि विवाद भएका बाइलेटरल कुरा नगर्ने र जुनसुकै निर्णय पनि कन्सेन्ससबाट, सबै राष्ट्रहरू कन्सेन्ससबाट गर्ने भने त्यो कुरा चाहिँ नि माइनस गर्नुपर्छ। यो अब बिम्स्टेकको चार्टरमा त्यो दुईवटा उसले गर्दाखेरि सार्क विभिन्न तहमा रोकिएको अवस्था छ भने अब यसमा चाहिँ नि ती क्लजहरू राख्नुहुन्न भन्ने हाम्रो विचार छ। हामीले भनेका छौँ। अब हामीले भनेको कुरा आवाज मात्र उठाउने हो, कतिसम्म हुन्छ? जुन कुराले बिम्स्टेकलाई गति लिन नसक्ने छ त्यो सार्कको लेसन लिएर हामीले लेसन त लिनुपर्छ नि। अर्को रिजनल अर्गनाइजेसनमा के कति हस्टिला कुराहरूले कति बाधा अर्चन परेको छ त्यो त अर्कोले पनि त्यसको होइन स्टोरी, त्यसको सक्सेस स्टोरीको केही कुराहरू लिनु, त्यो गर्नुपर्छ भन्ने छ। र अर्को एउटा भिजन डकुमेन्ट भन्ने छ नि। जस्तो सार्कमा एउटा के छ भने सार्कको पछि साफ्टामा जाने, साफ्टा पछि सार्क ट्रेड युनियनमा जाने, त्यसपछि सार्क इकोनोमिक युनियनमा जस्तो युमा
छ नि युरोपियन युनियनको जस्तै किसिममा जाने भन्ने जुन भिजन छ त्यस्तै हामीले बिम्स्टेकमा पनि एउटा भिजन बनाउनुपर्छ भन्ने छ। अब यो कुरा चाहिँ नि यो प्रमुख एजेन्डाहरूमध्ये यो पनि पर्छ। सार्कले अब आउने 100औं वर्ष 20औं वर्ष 25औं वर्षमा फेज वाइज 10 वर्ष 5 वर्ष लङ टर्म सर्ट टर्म के गर्ने त भन्ने एउटा भिजन चाहिँ नि डेभलप गर्नुपर्छ। त्यो चाहिँ नि गर्दैछ, त्यो कुरा उपलब्धि हो। यो प्रमुख एजेन्डाहरू पनि हो अहिलेको। अब म एउटा थोरै अर्को प्रसङ्गमा प्रवेश गरेँ। जसरी अहिले म्यानमारमा सैनिक कू भएको छ, प्रजातन्त्रमाथि कू गरेर सेनाले शासन सत्ता चलाइरहेको छ र यहाँ दमन पनि भइरहेको छ। यो बिचमा चाहिँ म्यानमार पनि बिमस्टेकको सदस्य राष्ट्र भइराख्दाखेरि चाहिँ बिमस्टेकले आफ्नो तर्फबाट के गर्नुपर्छ त? अब यो बिमस्टेकको मैले फेरि भन्छु, यसको व्यापारमा त केन्द्रित भए पनि यो सदस्य राष्ट्र त हो नि त यो सङ्गठनको। होइन, सदस्य राष्ट्र भए पनि यसमा अहिले मैले भने नि जस्तो सार्कको चार्टर छ, यसको चार्टरै छैन होइन। त्यसकारण चाहिँ नि अब यो राजनैतिक मुद्दामा प्रवेश गर्ने भन्ने कुरा यो बिमस्टेकमा अहिलेसम्म कतै उल्लेख भएको छैन, चार्टरै छैन, अब उनै छैन। अब त्यसकारण यसमा कुनै एजेन्डा बन्दैन। यो कुनै पनि राष्ट्रमा एउटा भएका कुनै कुराको लिएर त्यसैमा सबै अरू राष्ट्रहरूले त्यसमा छलफल गर्ने त्यस्तो चाहिँ नि मुद्दा चाहिँ अहिले बन्ने कुनै नियम देखिया छैन। त्यसकारण तर पनि एउटा के हुन्छ भने त्यहाँ अब साइडलाइनमा मिटिङहरू हुन्छ र अरू कुराहरू हुँदाखेरि अलिकति म्यानमारलाई बिमस्टेक मेम्बरहरूको तर्फबाट केही प्रेसरहरू अनौपचारिक प्रेसरहरू पर्न सक्छ, तर प्रत्यक्ष रूपमा यी विषयहरूमा प्रवेश गर्ला जस्तो लाग्दैन मलाई। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। विशेष गरेर अब 5औं सम्मेलनका लागि तयारी निकै तीव्र पारिएको छ। सचिव स्तरीय मन्त्री स्तरीय बैठकहरू बसिरहेका छन्। कस्तो कस्तो के तयारी हुँदैछ त यो विषयमा थोरै जानकारी गराइदिनुहोस्। अब मैले अघि भने 14वटा एरियाहरू छ। 14वटा एरियाहरूमा कृषि लगायत विभिन्न क्षेत्रहरू छ चाहिँ नि जसमा इनर्जीको कुराहरू पनि छ, स्वास्थ्यको कुराहरू छ, मैले भने ब्लू इकोनोमीको कुराहरू छ, माउन्टेन इकोनोमीका कुराहरू छन्। अब नेपालले चाहिँ नि आफ्नो प्रस्तुति गर्छ, त्यसमा चाहिँ नि पोभर्टी एलिभेसन नेपालको जिम्मा छ अनि गरिबी निवारण भन्ने कुरा। अब गरिबी निवारणको 2014मा एउटा प्लान अफ एक्सन नेपालमा काठमाडौँ डिक्लेरेसन भन्ने कुराहरू पनि भएको थिए। त्यहाँ केही बुदाहरू पारित भएको छ। त्यसलाई लागू गर्ने कुराहरूमा नेपालले आफ्नो तर्फबाट जोड गर्नेछ र माउन्टेन इकोनोमीको जुन नेपालले जिम्मा पाएको छ त्यसको पनि नेपालले आफ्नो रिपोर्ट प्रस्तुत गर्नेछ। त्यसमा बायोडाइभर्सिटीदेखि लिएर क्लाइमेटका कुराहरू हुन्छ। अब जस्तो हाइएस्ट माउन्टेन हिमालयन रेन्जमा ग्लेसियल मेल्टदेखि लिएर सबै कुरा छ। अब कृषिका कुरा, इनाउडेसनका कुरा, नेपालमा पानी पर्यो भने बङ्गलादेशमा बाढी आउँछ। त्यसकारण चाहिँ नि यस्ता कुराहरूसँग घाँसिएका छौँ हामीहरू। यी सबै कुराहरूमा त्यो 14 एरिया बाहेक यो चाहिँ भिजनको कुरामा एउटा हुन्छ, भिजनको डेभलप गर्ने एउटा टास्क फोर्स गठन भएको छ। त्यसले पनि एउटा प्रारम्भिक एउटा रिपोर्ट प्रस्तुत गर्नेछ र सार्कको चार्टर पनि बनाउने छ। अब अहिले सार्कमा पहिले के थियो भने सार्कमा 5वटा मुलुकका मात्र प्रतिनिधि थिए, अहिले 7वटै मुलुकका प्रतिनिधि, नेपालको पनि प्रतिनिधि अहिले ढाकामा नेपालको एकजना परराष्ट्र मन्त्रालयका अधिकृत त्यहाँ खटिएका छन्। उनले चाहिँ नि कोअर्डिनेट गरिराखेका हुन्छ। त्यसकारण बिमस्टेकले गति त लिइरहेको छ, तर यी कुराहरू तुरुन्तै गति लिएर आजको भोलि नै त्यसले परिणाम दिने वा देखिने खालको कुरा चाहिँ नि हुने होइन। यो तयारी चाहिँ भइरहेको छ। यो राम्रै हो। बिमस्टेक पनि अघि बढ्नुपर्छ, सार्क पनि बढ्नुपर्छ। तर मैले फेरि दोहोऱ्याउँछु, सार्क चाहिँ नि बिमस्टेक वा बिमस्टेक सार्कको एउटा चाहिँ नि सब्स्टिट्युट हुन सक्दैन। हस्, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले विशेष गरेर बिमस्टेकका विषयमा कुराकानी गऱ्यौँ। अब 5औं सम्मेलनका लागि तयारी निकै तीव्र पारिएको छ। विशेष गरेर विभिन्न सदस्यहरू रहेको व्यापारका लागि गठन गरिएको यो सङ्गठन अगाडि बढिरहेको छ र 4वटा सम्मेलनहरू भइसकेका छन् र 5औं सम्मेलनको तयारी भइरहेको छ। यस विषयमा आज हामीले पूर्व राजदूत तथा दक्षिण एसिया, बिमस्टेक तथा सार्कमा रहेर काम गरिसक्नुभएका प्रद्युम्न शाहसँग कुराकानी गऱ्यौँ। आजको इस्यु अफ द डेको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्कार।